सुसमाचारको पुस्तक मत्ती 20 अध्याय। दागबारीका खेतालाहरू। स्वर्गको राज्य जमिनको एकजना मानिस जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। खेतालाहरूसँगै एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेका देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उहाँले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उहाँलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ। जब साँझ पर्यो तब दागबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउलान् भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घण्टा मात्र काम गरे, तर तपाईले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा 1 दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउले ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीहरूलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिन र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। यरुशलेमतिर जाँदै हुँदा येशूले 12 चेलाहरूलाई अलग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरुशलेमतिर जाँदैछौँ। जब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उहाँलाई मृत्युदण्डको दोषी ठहराउनेछन्, उसलाई गिला गर्ने, कोर्रा लाउन र क्रुसमा टाँग्न भने तिनीहरूले उसलाई अन्यजातिहरूका हातमा सुम्पिनेछन् र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। तब जब्दियाका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईको राज्यमा मेरा यी 2 छोराहरूमध्ये एउटा तपाईको दाहिने हातपट्टि र अर्को तपाईको देब्रे हातपट्टि बस्न पाउन्। तर येशूले जवाफ दिनुभयो, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ? जुन कचौरा मैले पिउन लागेको छु, के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउनेछौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरो मेरो हातमा छैन। यी स्थान तिमीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ।
यो सुनेर 10 जना ती दुई भाइसँग रुष्ट भए, तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्छन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। उहाँहरू यरीहोबाट जाँदै गर्नुहुँदा एउटा ठुलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेका 2 जना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुने। यसो भने चिच्चाए, हे प्रभु, दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो, तर तिनीहरू यसो भन्दै झन् साह्रो कराए, हे प्रभु, दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तब येशू अडिनो भएर तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ? तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। येशूले टेठाएर तिनीहरूका आँखा छोइदिनु भयो र उतिखेरै तिनीहरूले दृष्टि पाए र तिनीहरू उहाँको पछि लागे। सुसमाचारको पुस्तक मत्ती 21 अध्याय। यरुशलेममा येशूको विजय प्रवेश। जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको बेथफेगमा आइपुग्नुभयो, तब येशूले 2 जना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ। त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछिडो बाँधिएको भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याओ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पूरा होस् भनेर यो भएको हो। तिमोनकी छोरीलाई भन्न, हेर, तिम्रा राजा तिमी कहाँ आउँदैछन्। विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अब्राहम अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याएर तीमाथि आफ्ना लुगाफाटा ओढाएर उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरुशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबिल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आएर उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्चाएका सुने,
तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानियामा गई त्यहाँ बास बस्नुभयो। बिहान सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गर्यो त्यही मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। उहाँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले शिक्षा दिनुहुँदा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू उहाँ कहाँ आएर भने, कुन अधिकारले तिमी यी कामहरू गर्छौ र कसले तिमीलाई यो अधिकार दियो? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, मलाई त्यसको उत्तर दियो भने म कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई बताउनेछु। यूहन्नाले बप्तिस्मा कहाँबाट भयो, स्वर्गबाट कि मानिसहरूबाट? तिनीहरू आफूसँग यसो भन्दै बहस गर्न लागे, स्वर्गबाट भन्यो भने तिनले, उसो भए तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्नेछन्। तर मानिसहरूबाट भन्यो भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यूहन्नालाई अगमवक्ता हुन् भनी मान्छन्। यसैकारण तिनीहरूले येशूलाई जवाफ दिए, हामीलाई थाहा छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका 2 छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दाखबारीमा काम गर्दे। त्यसले जवाफ दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालना गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीहरूमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए जसले एउटा दाखबारी लगाएर त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा पोल राखेर एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिई उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाते, एउटालाई पिटे, अर्कालाई मारे र अर्कालाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाएर यिनीहरूसँग पनि त्यस्तै व्यवहार गरे। मेरो छोरालाई त तिनीहरूले आदर गर्लान् भनेर सोचेर अन्त्यमा उनले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए। तर मोहीहरूले छोरालाई देखेर आपसमा भने,
यो त उत्तराधिकारी हो, जाओ त्यसलाई मारो र त्यसको उत्तराधिकार हात पारो। तब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगेर तिनलाई मारे। यसै कारण जब दाखबारीका मालिक आउँछ तब उनले ती मोहीहरूलाई के गर्लान्? तिनीहरूले उहाँलाई भने उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दाखबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन्, जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछ। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिले धर्मशास्त्रमा पढेनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा तिमीहरू भन्दा खुसी नै छ। र एउटा यस्तो जातिलाई दिइन्छ जसले त्यसको फल फलाउँछ। यस ढुङ्गामाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्छ यसले त्यसलाई किन्नेछ। जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँका दृष्टान्त सुने तब तिनीहरूकै विषयमा उहाँलाई यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे। समाचारको पुस्तक मत्ती 22 अध्याय विवाह भोजको दृष्टान्त। यसले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरेर तिनीहरूलाई मारे। तब राजा क्रोधित भएर आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरेर तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताएकाहरू योग्य भएनन्। यसै कारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरेर विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाहारा किट्नेछन्, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने भनी मतौ गरे। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदिय दलका मानिसहरूसँग उहाँ कहाँ पठाए। तिनीहरूले भने, हे गुरुज्यू, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। यसै कारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूको धूर्तता थाहा पाएर भन्नुभयो, ढोंगी हो, तिमीहरू मलाई किन जाँच्छौ? कर तिर्ने सिक्का मलाई देखाओ। अनि तिनीहरूले उहाँ कहाँ एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चिन्ह कसको हो अनि कसको नाउँ खोपिएको छ?
तिनीहरूले उहाँलाई भने कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसै कारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भएर उहाँलाई छोडेर गइहाले। मृतकहरूको पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू त्यसै दिन उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई यो प्रश्न गरे, गुरुज्यू, मूसाले भनेका छन्, कोही मानिस निसन्तान मर्यो भने उसको भाइ चाहिँले दाजुकी पत्नीलाई विवाह गरेर दाजुको सन्तान खडा गर्नुपर्छ। हाम्रो बीचमा 7 दाजुभाइ थिए। जेठुले विवाह गरेपछि ऊ मरेर सन्तान नभएकोले उसको भाइको निम्ति पत्नी छोडेर गयो। उसै गरी मरिहाले र साइनाले पनि र 7औं सम्मले त्यसै गरे। तिनीहरू सबै मरेपछि त्यस स्त्रीको पनि मृत्यु भयो। यसै कारण मृतकहरूको पुनरुत्थान हुँदा ती 7 जनामध्ये त्यो स्त्री कसकी पत्नी हुनेछ, किनभने त्यो सबैकी पत्नी भइसकेकी थिए। यसले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनकि मृतकहरूको पुनरुत्थानमा मानिसले विवाह गर्दैनन् र विवाह गरिदिन्छन्, तर तिमीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ त्यो तिमीहरूले पढेका छैनौ। म अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। यो सुनेर भिडहरू उहाँको शिक्षामा छक्क परे। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भनेर सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरू मध्ये एक जनाले व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्न विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जसरी प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी 2 आज्ञाहरू हुन्। जब फरिसीहरू भेला भएका थिए तब यसले तिनीहरूलाई एउटा प्रश्न गर्नुभयो, ख्रिस्टको विषयमा तिमीहरू के ठान्छौ? ऊ कसको पुत्र हो? तिनीहरूले उहाँलाई भने, दाउदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन्? उनी भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। यदि दाउदले उसलाई प्रभु भन्छन् भने ऊ कसरी तिनको पुत्र हुन्छ र? अनि कसैले पनि जवाफमा एक वचन बोल्न सकेन। त्यस दिनदेखि कसैलाई उहाँसँग प्रश्न सोध्ने आँट भएन।